हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेकी युट्युब च्यानलमा साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु आज पन्ध्र दिन पछाड़ी म यो भिडियो चाहिँ अपलोड गरिरहेछु पन्ध्र दिनसम्म चाहिँ भिडियो अपलोड गर्न सकेन त्यसको लागि क्षमा चाहन्छु ल साथीहरू भरू टपिकतर्फ साथीहरू आजको यो भिडियोमा क्रोएसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू क्रोएसियामा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट तिन सय चौबिसजना नेपाली वर्करको लागि भिसाको डिमाण्ड एछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ यो डिमान्डलाई नेपाल गभर्मेन्टले कुन डेटमा अप्रुभल गरेछ क्रोएसियाको कुन कम्पनीबाट डिमान्ड आएछ के के कामको लागि कति कतिजनाको रिक्वायरमेन्ट छ यसमा जानको लागि लागत कति छ त्यो सम्पूर्ण डिटेल म तपाईँलाई भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क छ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् ल साथीहरू भिडियो सुरु गरौँ साथीहरू तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् स्क्रिनमा जुन डिमान्ड रिलेटेड छ त्यो चाहिँ पपअप भइरहेछ चा। र ले माथि लेखेछ कोरेसियामा महिला तथा पुरुषहरूलाई रोजगार होइन त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ प्रुड रिक्वायरमेन्ट जिडिओओओ सहर चाहिँ क्रेसियामा रहेछ चा। र रह यो डिमान्ड चाहिँ साथीहरू पुनः विज्ञापन छ रिएडभर्टाइजिङ भन्छ पुनः विज्ञापनलाई रिएडभर्टाइजिङ भन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू एलटी नम्बर देखाइरहेछ टू फाइभ नाइन जिरो एट वान टू फाइभ नाइन जिरो एट वान यो चाहिँ एलटी नम्बर भइसक्यो र यो डिमान्डलाई नेपाल गभर्मेन्टले कुन डेटमा अप्रुभल गरेको थियो त्यो अप्रुभल डेट देखाइरहेछ पूर्व स्वीकृति मिति दुई हजार अठहत्तर साल एघार महिना बिस गतेमा नै यो डिमान्डलाई अप्रुभल गरिदिएछ त्यस्तै चा। यहाँ चाहिँ साथीहरू कामदारको पद देखाइरहेछ के कामको लागि कतिजनाको रिक्वायरमेन्ट छ र सेलरी कति छ चा। यहाँ चाहिँ साथीहरू कुक र चिप्स लेखेछ चा। उन्नाइसजना चाहियो पुरुषमा र पाँचजना चाहियो महिलामा सेलरी चाहिँ साथीहरू पाँच युरो हुन्छ नेपाली करेन्सीमा चौहत्तर हजार आठ सौ त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ हाउस किपिङको पनि डिमान्ड छ अठाइसजना पुरुष र दसजना महिला चाहियो यसमा टोटल चाहिँ अडतिसजना चाहियो हाउस किपिङको लागि पाँच सय युरो चाहिँ सेलेरी हुन्छ नेपाली करेन्सीमा अडसट्ठी हजार अडसट्ठी हजार हुन्छ त्यस्तै चा, यहाँ चाहिँ साथीहरू लेखेछ माइसेस थ्री थ्री पिस्ट चाहियो माइसेस थ्री पिस्ट महिलामा दसजनाको रिक्वायरमेन्ट छ सेलेरी चाहिँ छ सय युरो छ नेपाली करेन्सीमा एक्कासी हजार छ सय रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू वेल्डरको पनि डिमान्ड छ दसजना पुरुष चाहियो वेल्डरमा सेलेरी चाहिँ पाँच सय पचास युरो हुन्छ नेपाली करेन्सीमा चौहत्तर हजार आठ सौ त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ क्लिनरको पनि डिमान्ड क्लीनर चाहिए महिला में मत सत्ताईस महिला सत्ताईस क्लिनर चाहिए सैलरी चाहिए पांच सौ युड़ो करेन्सी में अड़सठी हजार तस्तर लिखे छ नंबर में वाइटर एंड वाइट्रस चाहिए बीसजना पुरुष में तीस जना चाहिए महिला में वाइटर रेटरस को पचास जना को डिमाण्ड सैलरी चाहिए साथी पांच सौ पचास युड़ो ने में चौहत्तर हजार आठ सौ लिखे तस्तरी लिखे टाइल सेटर चाहिए टाइल सेटर बीसजना पुरुष में सैलरी चाहिए करेन्सीमा एकसट्ठी हजार छ सय त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ चा, बाट टेन्डर चाहियो ब्रिष्टाको लागि दसजना पुरुषमा र नौजना चाहिँ महिलामा सेलले चाहिँ छ सय पचास युरो हुन्छ नेपाली करेन्सीमा अठासी हजार चार सय त्यस्तै यहाँ चाहिँ लेखेछ किचन हेल्पर चाहियो चौधजना पुरुषमा यहाँ चाहिँ साथीहरू पाँच सय युरो स्यालेरी हुन्छ नेपाली करेन्सीमा अठसट्ठी हजार त्यस्तै यहाँ चाहिँ लेखेछ दस नम्बरमा एग्रिकल्चर वर्कर चाहियो बिसजना पुरुषमा र दसजना चाहिँ महिलामा सेलले चाहिँ साथीहरू पाँच सय युरो नै लेखेछ नेपाली करेन्सीमा अठसट्ठी छठी हजार त्यस्तै यहाँ चाहिँ फ्याक्ट्री वर्कर चाहियो फ्याक्ट्री वर्करको लागि चाहिँ साथीहरू पुरुषको मात्रै अठारजनाको रिक्वायरमेन्ट छ सेल्री चाहिँ पाँच सय पचास युरो छ नेपाली करेन्सीमा गर्दाखेरि चौहत्तर हजार आठ सय रुपियाँ हुन्छ त्यस्तै यहाँ लेखेको छ साथीहरू हेब्बी ड्राइभरको पनि डिमान्ड छ यहाँ चाहिँ साथीहरू हेब्बी ड्राइभर चाहियो नौजना पुरुषमा सेल्री चाहिँ साथीहरू आठ सय युरो हुन्छ आठ सय को नेपाली करेन्सीमा एक लाख आठ हजार आठ सय रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ जायपसम चाहियो जायपस सरी यहाँ चाहिँ लेखेछ जायपस्म बोर्ड जयपसम बोर्ड चाहियो तिसजना पुरुषमा सेल्ली चाहियो साथीहरू छ सय युडो हुन्छ नेपाली करेन्सीमा एक्कासी हजार छ सय रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू लास्ट नम्बरमा लेखेछ चौध नम्बरमा सर्टिङ कार्पेन्टर चाहियो जना पुरुषको डिमान्ड छ चा। सेल्ली चाहिँ साथीहरू छ सय हुन्छ नेपाली करेन्सीमा एक्कासी हजार छ हुन्छ अब यिनीहरूलाई चाहिँ साथीहरू यो बेसिक स्यालेरी थियो म जति स्यालेरी म तपाईँलाई भने सबै चाहिँ बेसिक स्यालेरी थियो यिनीहरूलाई आठ घन्टा बराबर यति पैसा दिन्छ हप्तामा छ दिन काम गर्नुपर्छ खाना बस्ना चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट दुई वर्षको हुन्छ अब साथीहरू यसको अन्तर्वार्ताको डेट कहिले छ र कुन ठाउँमा छ त्यो चाहिँ यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय दुई हजार उनासी बैशाख चौबिस र पच्चिस गते त्यस्तै यहाँ देखाइरहेछ सात र आठ मई दुई हजार बाइसमा हुनेछ आज चाहिँ साथीहरू आज एक मई भइसक्यो छ दिन पछाडि यो डिमान्डको इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस् यो मेन पावरको नाम चाहिँ तल पनि देखाइरहेछ मेन पावरको नाम छ प्राइम कन्सल्टन्ट्स इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड र यसको लाइसेन्स नम्बर पनि यहाँ देखाइरहेछ कर्नलमा एघार बिरानब्बे स्ल्यास जिरो तिहत्तर स्लाइस जिरो चौहत्तर अब र कन्ट्याक्ट नम्बर पनि यहाँ देखाइरहेछ अब साथीहरू यो डिमान्ड चाहिँ रियल छ चा, कि फेक छ त्यो चेक गर्नको लागि म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर यो डिमान्डलाई चाहिँ भेरिफाई गर्छु र यो मेन पावरलाई पनि भेरिफाई गर्छु र यो कम्पनीलाई पनि भेरिफाई गर्छु ल साथीहरू हिँडो ल्यापटपको स्क्रिनतर्फ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा छु र ल्यापटपको स्क्रिनमा आएर गुगल चाहिँ ओपन गरेर राखेछु अब साथीहरू गुगलबाट नि म तपाईँहरूलाई यो डिमान्ड जुन कोरोएसियाको देखायो त्यो डिमान्ड चाहिँ यहीँबाट नि तपाईँहरूको अगाडि नै लाइभ नै चेक गरेर देखाउँछु यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट रियल छ कि फिक्स छ त्यो कुरा पनि तपाईँहरूलाई भेरिफाई हुन्छ र यो कम्पनी चाहिँ कोरोएसियामा छ कि छैन त्यो कुरा पनि म तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु स्टेप बाई स्टेप चेक गर्छु तपाईँहरू भिडियो हेर्नुहोस् तपाईँहरू आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ त्यो चेक त्यो चेक गर्नको लागि साथीहरू डाइरेक्टली नेपाल गभर्मेन्टको साइडमा जानुपर्छ यहाँ चाहिँ म सर्च बारमा डाइरेक्टली नेपाल वैदेशिक रोजगार चाहिँ टाइप गर्छु वैदेशिक रोजगार टाइप गर्दाखेरि गुगलमा वैदेशिक रोजगार लेख्दाखेरि यहाँ चाहिँ देखाइरहेछ चा, एसटिटिपिएस डिओएफी डट जिओभी डट एनपी र तल चाहिँ नेपालीमा देखाइरहेछ वैदेशिक रोजगार विभाग यो चाहिँ नेपाल गभर्मेन्टको साइट रहेछ अब यो साइटलाई म यसमा क्लिक गरेर यो साइडलाई चाहिँ ओपन गर्छु र अगाडिको प्रोसेस म तपाईँहरूलाई देखाउँछु यो साइट चाहिँ ओपन भइसकेको चा, छ र यहाँ चाहिँ तपाईँहरू माथि हेर्नुहोस् माथि लेखेछ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँ यो नेपाल गभर्मेन्टको साइड रहेछ जुन नेपाल गभर्मेन्ट वैदेशिक रोजगारको रिलेटेड चाहिँ जति काम गरिरहेछ यो साइडबाट नि यो अफिसबाट नै काम हुन्छ अब विदेश जाने होइन विदेशबाट डिमान्ड आउने त्यो डिमान्डलाई अप्रुभल गर्ने त्यो सबै कुरा चाहिँ यो नेपाल वैदेशिक रोजगारको विभागले नै गर्छ अब साथीहरू जुन डिमान्ड म तपाईँहरूलाई देखाएको थियो त्यो डिमान्डको जुन एलटी नम्बर थियो पच्चिस नब्बे एकासी त्यो एलटी नम्बर म यसमा टाइप गर्छु तपाईँहरू हेर्नुहोस् यहाँ लेखेछ सर्च पर पर्मिसन डिटेल्स अब यसमा चाहिँ जुन एलटी नम्बर म तपाईँहरूलाई देखाएको थियो त्यो एलटी नम्बर टाइप गर्छु पच्चिस नब्बे एकासी होइन यति टाइप गरेपछि यसमा चाहिँ देखाइरहेछ चा, खोज्नुहोस् होइन म खोज्छु होइन यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ कि छैन त्यो कुरा म चेक गरिरहेछु अब यो साइडमा लिस्टेड छ भने यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट रियल हुन्छ कुनै फेक हुँदैन अब यहाँ चाहिँ साथीहरू ओपन भएर आइसकेको छ डिटेल्स ओपन भएर आइसकेको छ अब तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् डिटेल्समा देखाइरहेछ रिक्वार्डिङ एजेन्सी यो मेन पावरको नाम भइसक्यो प्राइम कन्सल्टन्स इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड त्यस्तै यहाँ चाहिँ लट नम्बर देखाइरहेछ टू फाइभ नाइन जिरो एट वान त्यस्तै यहाँ चाहिँ रहा कुन कन्ट्रीबाट डिमान्ड आएछ क्रोएसियाबाट यो डिमान्ड आएछ कम्पनीको नाम यहाँ देखाइरहेछ र अप्रुभल डेट पनि देखाइरहेछ दुई हजार महिना चार तारिकमा यो डिमान्ड चाहिँ अप्रुभल गरेको नेपाल गभर्मेन्टले र यसलाई मान्छे नपुगेको कारणले फेरि यसलाई रिओपन गरेर होइन रिएडभर्टाइजिङ गरेर पुनः विज्ञापन चाहिँ रिएडभर्टाइजिङलाई नै भन्छ पुनः पुनः विज्ञापन अब यहाँ चाहिँ साथीहरू तल गर्दाखेरि सम्पूर्ण डिटेल लेखेछ अब यसमा लगानी कति छ भन्दाखेरि यहाँ चाहिँ साथीहरू एउटा कुरा म तपाईँलाई अझै भन्न चाहन्छु यसमा दुई एक वर्ष मात्रै लेखेछ नेपाल गभर्मेन्टले भनेपछि एक वर्षको भिसा मात्रै हुन्छ तपाईँहरूसँग र यहाँ चाहिँ सर्भिस चार्जमा देखाइरहेछ पचहत्तर हजार र अदर चार्जमा जिरो लेखेछ र टोटल फिसमा पनि पचहत्तर हजार लेखेछ नेपाल गभर्मेन्टको साइडमा यो डिमान्डमा जानको लागि पचहत्तर हजार मात्रै देखाइरहेछ तर साथीहरू यो पचहत्तर हजार लगानी हुँदैन योभन्दा बढी लगानी हुन सक्छ तपाईँहरू यो सा यो पचहत्तर हजारमा विश्वास नगर्नुहोस् किनभने अब तपाईँ मेन पावरको प्रोसेसमा गयो भने मेन पावरले पनि पैसा लिन्छ मेन पावरले किन पैसा लिन्छ भने मेन पावर एजेन्सीले आफ्नो करोडौँ रुपियाँ लगाएर मेन पावर एजेन्सी चाहिँ ओपन गरेछ र त्यो मेन पावर एजेन्सीहरूले आफ्नो नेपाल गभर्मेन्टलाई पनि ट्याक्स भरिन्छ होइन त्यसको कारणले यसमा धेरै लगानी हुनसक्छ तपाईँहरू जान चाहनुहुन्छ चा। भने मेन पावरको पनि सम्पूर्ण डिटेल दिन्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरू मेन पावरसित कन्ट्याक्ट गर्नुहोस् मेन पावर के भन्छ कति लगानी छ त्यो आधारमा तपाईँहरू जान सकिन्छ अब साथीहरू यसमा सम्पूर्ण डिटेल लेखेछ तपाईँहरू पढ्न चाहनुहुन्छ भने पढ्नुहोस् म जति म तपाईँहरूलाई पेपरमा देखाएको थियो त्यो सम्पूर्ण यसमा देखाइरहेछ कति सेलरी छ के कामको लागि कतिजना चाहियो मेल कतिजना फिमेल कतिजना सम्पूर्ण डिटेल्समा यसमा लेखे छ अब साथीहरू यो त भइसक्यो अप्रुभल छ यो डिमान्ड हन्ड्रेड पर्सेन्ट रियल छ तर यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो कुरा पनि म तपाईँलाई चेक गरिदिन्छु त्यो चेक गर्नको लागि म डाइरेक्टै यो मेन पावरको नाम चाहिँ यहाँबाट कपी गर्छु नाम कपी गरेपछि म यहाँबाट गुगलमा पनि सर्च गर्न सकिन्छु कि यहाँ चाहिँ यो मेन पावर चाहिँ नेपालमा छ कि छैन यो मेन पावरको नाम चाहिँ म डाइरेक्टै गुगलमा चाहिँ सर्च गर्छु र हेर्छु यो मेन पावर एजेन्सी नेपालमा छ कि छैन छ भने त्यसको वेबसाइट पनि म तपाईँलाई ओपन गरेर देखाइदिन्छु यहाँ चाहिँ यो मेन पावरको नाम टाइप गर्दाखेरि यहाँ चाहिँ यो मेन पावर रहेछ यसको पिक्चर पनि यहाँ देखाइरहेछ तपाईँहरू यसमा क्लिक गर्दाखेरि यसको वेबसाइटमा पनि जान सकिन्छ र साथीहरू फोर पोइन्ट फाइभको रेटिङ छ यो मेन पावरको भनेपछि यो मेन पावर, पावर, पावर राम्रै छ मेरो हिसाबले किनभने यो रेटिङ एउटा नेटमा चाहिँ रेटिङ एउटा राम्रो चिज हुन्छ अब जुन मान्छेलाई यो मेन पावर एजेन्सी मिलाउनु पर्छ भने तिनीहरूले एउटा स्टार्ट दिन्छ त्यसको कारणले यो फोर पोइन्ट फाइभको रेटिङ छ यो मेन पावरको यो मेन पावर राम्रो छ तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट अब यह मेन पावर को अफिशियल वेबसाइट रहे टी टी पी एस स्लाइस पी टिसिई नेपाल डट कम देखाइरहेछ प्राइम कन्सल्टन्सी इम्प्लोइमेन्ट होइन यो साइडलाई म ओपन गर्छु ओपन गरेपछि यसको कन्ट्याक्ट डिटेल पनि यहाँ हुन्छ साथीहरू यो साइट चाहिँ प्राइभेट गरेछ अहिले त्यसको लागि यो चाहिँ देखाएन म फेरि ब्याक जान्छु ब्याक आएपछि यो मेन पावर एक्टिभ छ कि छैन त्यो चेक गर्न नेपाल गभर्मेन्टको साइडमा नि आइसकेछु त्यो चेक गर्नको लागि यहाँ चाहिँ सम्बन्धित निकाय लेखेछ इजाजत प्राप्त संस्थामा म क्लिक गर्छु यसमा आएपछि यो जति मेन पावर एजेन्सीहरू छ कुन मेन पावर एजेन्सी एक्टिभ छ र कुन ब्ल्याक लिस्टमा छ त्यो चेक गर्नको लागि यो साइडमा आउनुपर्छ सा। म नाम चाहिँ मेन पावरको कपी गरेको थियो त्यो नाम चाहिँ यहाँबाट पेस्ट गर्छु पेस्ट गरेपछि यहाँ चाहिँ सर्च गर्छु यो मेन पावर एक्टिभ छ कि ब्लक लिस्टमा छ त्यो पनि म तपाईँलाई देखाइदिन्छु यहाँ चाहिँ साथीहरू हेर्नुहोस् पर्मिसन नम्बर देखाइरहेछ एघार बिरानब्बे जिरो तिहत्तर स्ल्यास चौहत्तर देखाइरहेछ यो मेन पावरको लाइसेन्स नम्बर भइसक्यो जुन नेपाल गभर्मेन्टले यसलाई लाइसेन्स दिएछ र नाममा यहाँ देखाइरहेछ प्राइम कन्सल्टन्ट्स इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड एड्रेसमा देखाइरहेछ बासुधारा थ्री काठमाडौँ बागमती र कन्ट्याक्ट नम्बरमा एउटा कन्ट्याक्ट नम्बर देखाइरहेछ र स्टाटसमा चाहिँ साथीहरू यो मेन पावर चाहिँ अहिले एक्टिभ नै छ अब यहाँ चाहिँ भ्यूमा क्लिक गर्छौँ भने भ्यू भ्यूमा क्लिक गरेपछि यसको जति कन्ट्याक्ट डिटेल छ यो मेन पावर एजेन्सीको त्यो सम्पूर्ण डिटेल चाहिँ यहाँ ओपन भएर आइसकेको छ यहाँ चाहिँ हेर्नुहोस् सम्पूर्ण डिटेल्स छ तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू यो नम्बरमा चाहिँ कल गर्नुहोस् यहाँबाट नम्बर उठाउनुहोस् र कल अब साथीहरू फेरि म ब्याग जान्छु र जुन कम्पनीबाट यो डिमान्ड आएछ त्यो कम्पनी चाहिँ कोरेसियामा छ कि छैन छ भने त्यसको कम्पनीको अलिकति लोकेसन पनि र त्यसको कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई दिन्छु म फेरि ब्याक गर्छु ब्याक आएपछि म तपाईँहरूलाई देखाइदिन्छु यहाँ चाहिँ जुन कम्पनीको नाम थियो यहाँ चाहिँ कम्पनीको नाम रहेछ यो कम्पनीको नाम चाहिँ यहाँबाट म कपी गर्छु कपी गरेपछि यहाँ चाहिँ म एउटा नयाँ ट्याब ओपन गर्छु नयाँ ट्याब ओपन गरेपछि यसमा म पेस्ट गर्छु र तपाईँहरूलाई देखाइदिन्छु यो कम्पनी कोडेसियामा छ कि छैन यसमा म इन्टर गर्छु इन्टर गरेपछि यो चाहिँ सर्च हुन्छ सर्च भएपछि गुगलमा मैले कम्पनीको नाम चाहिँ टाइप गरेको टाइप गरेपछि यहाँ चाहिँ साथीहरू यहाँ देखाइरहेछ यो कम्पनीको अफिसियल वेबसाइट रहेछ जुन वेबसाइट चाहिँ यो कम्पनीको एचआरले चलाइरहेछ अब यो कम्पनीको वेबसाइटलाई म ओपन गर्छु र तपाईँहरूको अगाडि नै ओपन गर्छु तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ म लाइभ ओपन गरिरहेछु यो सर्च भइरहेछ साथीहरू यो कम्पनीको वेबसाइट चाहिँ ओपन भइरहेछ अब तपाईँहरू हेर्नुहोस् यो कम्पनीको नाम यहाँ देखाइरहेछ यो कम्पनीको वेबसाइट रहेछ अब यसको कन्ट्याक्ट नम्बर हेर्नको लागि साथीहरू यो कोरेसिया भाषामा र इङ्गलिसमा पनि रहेछ म यसलाई इङ्ग्लिस गर्छु इङ्ग्लिस गरेपछि म यसलाई काटिदिन्छु काटेपछि यहाँ चाहिँ म तल गर्छु तल गरेपछि यसको कन्ट्याक्ट डिटेल तपाईँहरू हेर्नुहोस् यसको कन्ट्याक्ट डिटेल सम्पूर्ण डिटेल छ यसमा यहाँ होइन यहाँ चाहिँ सम्पूर्ण डिटेल छ यसमा तपाईँहरू जान चाहनुहुन्छ भने यहाँबाट यो कम्पनीबाट पनि इन्क्वायरी गर्न सकिन्छु यसमा सम्पूर्ण डिटेल छ म यसलाई फेरि एकचोटि यो पपअप भइरहेछ म यसलाई काट्छु यहाँ चाहिँ साथीहरू यो यसमा जति लेखेछ सम्पूर्ण डिटेल चाहिँ यो कोडिसिया भाषामा छ र यसको कन्ट्याक्ट नम्बर जुन छ होइन यो सम्पूर्ण कन्ट्याक्ट डिटेल नम्बर चाहिँ यहाँ देखाइरहेछ तपाईँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो कम्पनीसँग पनि कन्ट्याक्ट गर्न सकिन्छु मेल पनि गर्न सकिन्छु भाव मेल आइडी छ भने त्यो पनि म तपाईँलाई देखाइदिन्छु म डाइरेक्टै चाहिँ माथि जान्छु माथि आएपछि यसको माथि आएपछि म मा यसको कन्ट्याक्ट डिटेल म तपाईँहरूलाई देखाइसकेँ यो कन्ट्री कौन, चाहिँ क्रोएसियामा रहेछ कम्पनी होइन यो साथीहरू यो डिमान्ड चाहिँ अप्रुभल छ कुनै फेक छैन तपाईँहरू जान चाहनुहुन्छ भने म तपाईँहरूलाई सम्पूर्ण डिटेल दिएको यो कम्पनीको पनि र यो मेन पावरको पनि मेन पावर पनि एक्टिभ छ र मेन पावरको नम्बर पनि म तपाईँहरूलाई दिएको होइन यो सम्पूर्ण डिटेल चाहिँ रियल छ तपाईँहरू जान चाहनुहुन्छ भने म्यान पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस् ल साथीहरू आजको भिडियोमा यहीँसम्म साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानु होला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिंग